मायायश्चरुणद्धि विश्वमखिलं पायात् स नो शङ्करो जम्बूवज्जलबिन्दुवज्जलजवज्जम्बालवज्जालवत् नारायणं पदमभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगेन्द्रमथास्य शिष्यम् श्रीशङ्कराचार्यमथास्य पद्मः पादं च हस्तामलकं च शिष्यम् तं तोटकं वार्तिककारमन्यानस्मत गुरुन् सन्ततमानतोऽस्मि सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। शरण्याय नमो नमः। आज हाम्रो यो चतुर्मासा ज्ञान महायज्ञ को समापन समारोह का सभाध्यक्ष मंचासीन विद्वत मंडली 4 महिनासम्म पालै पालो 18औं पुराण वाचन गर्ने वाचकहरू, यस महायज्ञ प्रारम्भ गर्ने संकल्पकर्ता सहित समस्त भक्तजनहरू, मातृशक्ति, आज हामीले यो पवित्र भूमि देवदेशो हिमालयः, देवदेश हिमवत खण्ड, यो पवित्र भूमिमा आध्यात्मिक चिन्तन गर्दै आफ्ना गृह कार्यहरू सञ्चालन गर्ने अवसर प्राप्त गरेकोमा हामी सबै भाग्यशाली छौं। किनकि जीवन यसैका लागि हो, परमात्मालाई प्राप्त गरेर आफ्नो जीवनलाई सदाचार युक्त बनाउँदै जन्मदेखि मृत्यु पर्यन्त, प्रातःकालदेखि सायंकाल पर्यन्त हामीले हाम्रो जीवनलाई शास्त्रीय बनाएर परिचालन गर्न पाउनु हामी सबैको भाग्य ठान्नु पर्दछ। आज यस क्षेत्रका भक्तहरूले 4 महिनासम्म 18औं पुराण रामायण आदिको आधारमा सत्संग गर्नुभयो। भाग्योदयेन बहुजन्म समार्जितेन सत्संगमं च लभते पुरुषो यदा वही। धेरै धेरै जन्मको पुण्य एकत्रित नभएसम्म सत्संग प्राप्त हुँदैन। हाम्रो यसै जन्मको या पूर्व जन्मका पुण्य कर्मको प्रभावले हामीले यहाँ 4 महिनासम्म 5औं महिनासम्म सत्संग गर्ने अवसर प्राप्त गर्यौं। सत्संगद्वारा नै हामीले हाम्रा आश्रमहरू परिचालन गर्न समर्थ बन्दछौं। कोही ब्रह्मचारी आश्रममा हुन्छन् र कोही गृहस्थ आश्रममा, कोही वानप्रस्थ आश्रममा र कोही सन्यास आश्रममा। सबै आफ्नै आश्रमका कार्यहरू परिचालन गर्न सत्संगद्वारा शास्त्रीय रूपमा परिचालन गर्न जान्दछौं, सक्दछौं। यसैले शास्त्रमा पनि यही भनेको छ, दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम्। यो मनुष्यको जन्म प्राप्त गर्न अत्यन्त दुर्लभ छ। यही मनुष्यको जन्मबाट नै
धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ सिद्ध गर्न सकिने भएको हुँदा यही मनुष्यको जन्मलाई अत्यन्त उत्तम जन्म भनेर शास्त्रले बताएको छ। हाम्रा ऋषिमुनिहरूले बताएका छन्, हाम्रा पूर्वज गुरुजनहरूले बताएका छन्। यही मनुष्यको जन्ममा हामीले जे जस्तो कर्म गर्दछौँ त्यही कर्म अनुरूप अन्य जन्म प्राप्त गर्न सकिन्छ। यो हाम्रो पूर्वीय दर्शन अनुरूप। यदि यो जन्ममा हामीले शुभ कर्म गर्ने अवसर प्राप्त गर्यौं, सत्संग गर्ने अवसर प्राप्त गर्यौं, बसेर आत्मा अनात्माको विवेचना गर्ने अवसर प्राप्त गर्यौं, प्रभुका अगाडि गएर प्रभु सम्पूर्ण हजुरले नै दिनुभएको, मैले हजुरका अगाडि केही पनि जान्दिन, म केवल हजुरको शरणमा आएको छु भनेर हामीले हाम्रो जीवनलाई पवित्र बनाउने यही मनुष्यको जन्मबाट नै हुँदछ। यदि मनुष्यको जन्मबाट नै हामीले धर्म प्राप्त गर्छौं, अर्थ प्राप्त गर्छौं, काम मोक्षलाई प्राप्त गर्न सक्दछौं। मोक्ष भनेको अब हजुरहरूले यहाँ 18 पुराण सुन्नुभयो, विद्वानहरूबाट धेरै कुराहरू सुनिसक्नु भएको छ। तर त्यो पण्डितजीहरूलाई जो बुझाएर छोडिदिनु भयो कि लैजानु भएको छ। अब हामीले त सोध्ने पनि गर्ने गरेका छौँ। जबकि पण्डितजीलाई जो बुझाइदिनु भयो कि आफै लैजानु भयो। कसरी? एकजना एउटा मैले सानो उदाहरण दिन्छु हजुरहरूका अगाडि। यस्तै 4-4 महिना नभएर 4-4 वर्षसम्म सत्संग चलिरहने एउटा यस्तै मन्दिर थियो। त्यही मन्दिरमा त्यस क्षेत्रका भक्तहरू सबै जान्थे, व्यापारीहरू पनि त्यहाँ जान्थे, सबै जम्मा भएर सत्संग गर्थे। एउटा हजुरबाले ठुलो पसल दोकान थियो। नातिलाई दोकानमा एकछिन कोही मान्छे आउला, यहाँ बस है, कोही आयो भने मलाई खबर गर्नु भनेर नातिलाई राखेर कथा सुन्न जान्थे। सधैँ कथा सुन्थे। धेरै वर्ष भएको थियो। एक दिन के भएछ भने दोकानमा मान्छे आएछ सामान लिनको लागि। जब त्यो दोकानमा मान्छे आएर भन्छन्, हजुरबा कहाँ जानुभयो? हामी त केही सामान लिनको लागि आएको हो, मैले बोलाउँछु बस्नुहोस् भनेर गयो नाति हजुरबालाई बोलाउन। गएर कथा भन्ने ठाउँमा बोल्न नहुने फुसुकको बिचमा गएर कानमा, हजुरबा मान्छे आएका छन् हिँड्नुहोस् रे। हजुरबाले अब विचार गर्नुहुन्छ कसरी जाने, कथा छोडेर जानु पनि भएन। नातिलाई भन्छन् जाऊ एकछिन बस्न भन, म आइहाल्छु। हजुरबा पहिला त यसरी पलेटी मारेर बस्नु भएको थियो, अब टुक्रुस बस्नुभयो। कथा छोडे भने गइहाल्नु होला भनेर। अनि दोकानमा नाति गयो। जब त्यो नाति दोकानमा गइसकेपछि ती सामान लिन आएका व्यक्तिले भन्छन्, तेरो मात्रै दोकान छ र? हामी अन्य दोकानमा पनि त जान्छौँ भने। त्यही पनि अझै हुन्छ कि भनेर नाति फेरि दौड्यो। जाँदाखेरि हजुरबाले कथा सुन्दै थिए। फेरि भन्यो, ल ल म आइहालेँ। अब त हजुरबाले के भन्न थाले, यी पण्डितले हिजो अस्ति त कथा ऐनै छोड्थे, आज कति लामो गरे। हेर्नुहोस्, जब मन घरतिर गयो भने कथा पनि लामो हुन्छ। यी पण्डितले आज कथा छोडेनन्। हो टाइममै छोड्थे, सधैँ जति बेला छोड्दथे त्यति बेला नै छोड्दथे। अनि नातिलाई अझै पनि जाऊ म आइहालेँ भने नाति गयो, बाहिर उभियो। अब निश्चय ती मान्छे गए भनेर नातिले एकछिन त्यहीँ उभिएर कथा सुन्यो। त्यहाँ के प्रसङ्ग रहेछ भने, कथामा एकादश स्कन्धमा भगवान श्रीकृष्णले उद्धवलाई उपदेश गर्दै हुँदो रहेछ। भागवतको एकादश स्कन्धमा उद्धवलाई भगवान श्रीकृष्णले उपदेश गर्दै हुँदो रहेछ।
के थियो? यी सबैका हृदयभित्र भगवान छ। यो प्रसङ्ग आएको थियो त्यहाँनिर। सबैका हृदयभित्र भगवान छ, तर बाहिर हेर्दा शरीर बेग्ला बेग्लै भए पनि भित्र सबैका हृदयभित्र त्यही परमात्मा विराजमान छ, त्यही प्रभु नै बसेको छ। र बाहिर अनेक अनुहार अग्ला होचा भए पनि भित्र परमात्मा एउटै नै छ। यही प्रसङ्ग आएको थियो। सबैलाई भगवान देखेर सेवा गर्नु पर्दछ, शरीर देखेर होइन। शरीर भित्रको जुन शरीरी हो, अब गीताजी सुन्नुभयो भने गीताजीमा शरीर र शरीरी भनेर छुट्याएको छ। त्यो शरीरीलाई हेरेर शरीर भित्र बसेर सञ्चालन गर्नेवाला जो परमात्मा तत्त्व हो, त्यही परमात्मा तत्त्वलाई हेरेर सेवा गर्नु पर्दछ भनेका रहेछन् त्यहाँ कथामा। अनि नाति गयो घर, ती सामान लिन आएका व्यक्ति गइसकेछन्। नाति बसेछ त्यही साउजी बस्ने आसनमा, विचार गर्दै थियो त्यहाँ कथाको। हजुरबा के भयो, उता कथा सकियो, उदिन पञ्चामृत पनि खानु भएन, टीका पनि लगाउनु भएन, कथा सकियो, लौरो टेक्नुभयो, दौड्दै जानुभयो। अलि परैबाट हेर्दा दोकानमा आएका व्यक्तिहरू सबै गइसकेछन्। अनि ज्यादै पिर परेछ हजुरबालाई। उता प्रसाद पनि खाइएन, पञ्चामृत पनि खाइएन, टीका पनि लाइएन, यतातिर व्यापार पनि बनेन। तर त्यति बेलै के भएछ भन्दा बाहिर बोरामा चामल बेच्न राखेको, मुख फुकाएर यसो उहारेर राखेको रहेछ। एउटा गाई आएर त्यो चामल खाँदै रहेछ। त्यसै त बाबालाई चटचड्ती पसिना आएका, अझ गाईले चामल खाँदैछ। अनि गएर त्यो गाईलाई 2 लौरा हान्नुभयो। नातिले भन्छ, हे पिताजी हजुरले कथा सुन्नु भएन र? गाईमा पनि भगवान छ, मान्छेमा पनि भगवान छ, बुटामा पनि भगवान छ, कहाँ छैन? अन्तः बहि व्यवस्थितम, बाहिर पनि भित्र पनि जहाँ कहीँ पनि परिपूर्ण रूपमा परमात्माको स्वरूप नै छ भनेर त्यहाँ पण्डितजीले कथा भन्नुभएको थियो। तर हजुरले हजुरको चामल जोगाउनुस् केही छैन, तर गाईलाई किन पिट्नुभयो? अलिकति उता गाईलाई पठाएको भए नि हुन्थ्यो, त्यसरी गाईलाई पिट्न हुन्न। किन पिट्नुभयो? कथा सुन्नु भएन भन्दा हजुरबाले के भन्छन्, त्यो पण्डितजीले भनेका कथा सबै घर ल्याउने हो भने बस्ने हुन्छ र? ती कथा त सुन्ने हुँ, छोडिदिने जाने हो नि त, आउने हो भनेर हजुरबाले भने। अब त्यहाँ कथा सुन्ने श्रोता मध्येमा एउटा त उत्तम खाले श्रोता बन्यो, एउटा अधम खाले श्रोता बन्यो त्यहाँनिर। अब त्यहाँ नाति उत्तम खाले भयो कि हजुरबा? हजुरहरू के भन्नुभएको छ त? यसैले नै सुनेका कुरा हामीले सत्सङ्ग सुनिन्छ, त्यो सत्सङ्ग गरेका कुरालाई अलिकति व्यवहारमा उतार्ने प्रयत्न गर्ने हो भने अवश्य नै हामीले हाम्रो जीवन बाँचुन्जेलसम्म पनि सुखपूर्वक आफ्नो जीवन यापन गर्दै मृत्यु पश्चात परमात्माको धामलाई प्राप्त गर्न सक्दछौँ। हजुरहरूले गाउने बेलामा भन्ने भजन सार्थक बनाउन सक्दछौँ के वैकुण्ठमा नाच्दै गाउँदै जाउँला। यदि बाँसको डोली चढेर सेतो बस्तेर मेरो मेरो भन्दा भन्दै जानुपर्छ, छोडेर विषयासक्त हुँदै जानु पर्यो भने नाच्दै गाउँदै बन्दैन हो। यदि जीवनमा हामीले परमात्मालाई जानेर, प्रभुलाई जानेर हामीले जिन्दगीमा यो स्वयं परमात्माको आधारद्वारा नै हामी गृहस्थी बनेका छौँ, वानप्रस्थ बनेका छौँ, सन्यासी बनेका छौँ। यदि प्रभुको दया हुँदैन, प्रभुको कृपा हुँदैन भने हामीले कुनै पनि कार्य सिद्ध गर्न सक्दैनौँ भन्ने भावनाले हामी भगवानको बनेर बाँच्न सक्यौँ भने अन्त्यमा साथ दिने खाले स्वयं भगवान बन्नुहुन्छ। हामी बन्छौँ कसको?
कामको बनेका छौँ, क्रोधको बनेका छौँ, लोभको बनेका छौँ, मोहको बनेका छौँ, मदको बनेका छौँ, मत्सरको बनेका छौँ, राग द्वेषको बनेका छौँ, तर प्रभुको बन्न सकेका छैनौँ। यस्तै यस्तै सत्सङ्ग गर्दै गयौँ भने भगवानको बन्न सक्दछौँ। हामीले यस्तै प्रभुको नाम संकीर्तन समय समयमा सत्सङ्ग गर्ने अवसर प्राप्त गर्यौँ भने अवश्य नै हामी भगवानको बनेर बाँच्न सक्दछौँ। हेर्नुहोस्, कामको बनेर बाँच्यौँ भने हामीले अन्त्य अवस्थामा सुख प्राप्त गर्न सक्दैनौँ। हामी भगवानको बनेर बाँच्नु पर्दछ। यसैले नै यो भगवानको बन्नको लागि नै यो मनुष्यको जन्म भएको हुँदा यो मनुष्यको जन्म अत्यन्त उत्तम जन्म हो। दुर्लभम त्रयमे वैतत देवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रय। भगवान शङ्कराचार्यले विवेक चूडामणिमा तीनटा चिज दुर्लभ भन्नुभयो। एउटा मनुष्यत्व। अब यो मनुष्यको जन्म गतिलो त हो, बडा राम्रो हो। अब यही मनुष्यको जन्म पनि त राक्षस हुँदो रहेछ नि त। को भयो भन्नु होला नि? रावण। रावण त पुलस्त ऋषिको नाति हो नि त, तर के भयो? राक्षस बन्यो। अब गीताजीको 15, 16, 17 अध्याय हेर्नु होला। सम्पत्ति दुई किसिमको हुन्छ, एउटा आसुरी सम्पत्ति, एउटा दैवी सम्पत्ति। यदि हामीले यो हृदयभित्र दैवी सम्पत्तिलाई राख्न सक्यौँ भने हामी देवता बन्न सक्छौँ। यदि आसुरी सम्पत्ति राख्यौँ भने राक्षस बन्न पनि सक्छौँ। यस्तो पवित्र मनुष्यको देहलाई हामीले अनर्थ नराम्रो बाटोतिर लगाउन हुँदैन। हाम्रा गुरुजनहरूले यही भने, 18 पुराणले यही भने, महाभारतले वेद, चारै वेदले यही उपदेश गरेका छन्। हाम्रा पूर्वज ऋषिमुनिहरूले हामीलाई यही उपदेश गरेका छन्। भित्र यो हाम्रो हृदयभित्र आसुरी सम्पत्तिलाई हटाएर दैवी सम्पत्ति राख्ने प्रयास गर्नु पर्दछ। सत्सङ्गको आशय पनि यही नै हो। कथा सुन्नुको आशय यही नै हो। यदि हाम्रो हृदयभित्र त्यो आसुरी सम्पत्ति छ भने त्यो आसुरी सम्पत्तिलाई निकालेर हृदयभित्र दैवी सम्पत्ति भर्नु छ। अब मैले यहाँ सानो उदाहरण भनिहालौँ। कुनै दोकानमा दोकानी मान्छेले प्लास्टिकको डिब्बामा दुध भरेर राखेको रहेछ। हजुरहरू दुध किन्न जानुभयो, तर गएर सोध्नुभयो त्यो दोकानीलाई, त्यो प्लास्टिकको डिब्बालाई देखाएर सोध्नुभयो यो के हो भनेर सोध्नुभयो। त्यो दोकानीले डिब्बा भन्छ कि दुध भन्छ? हुन त डिब्बालाई देखाएको हो नि त। किन डिब्बा दुध भयो त? भित्र दुध राखेको हुँदा प्लास्टिकको डिब्बा पनि दुध बन्यो। त्यसै गरेर अर्को दोकानमा जानुहोस्, मदिरा भरेको रहेछ त्यही प्लास्टिकको डिब्बामा। त्यहाँ गएर सोद्धा यो के हो भन्दा त्यो डिब्बालाई के भन्छ? फेरि मदिरा भन्छ। डिब्बा भित्र मदिरा राखेको हुँदा त्यो डिब्बाको नाम पनि मदिरा रह्यो। जस्तै यो हाम्रा छालाका डिब्बा हेर्नुहोस्, यहाँ सबैका यी छालाका डिब्बा भित्र अब के राख्नु छ? यदि यहाँ भित्र आसुरी सम्पत्ति राखेको छ भने हामी देवता बन्छौँ। दैवी आसुरी सम्पत्ति राखेको छ भने हामी दानव बन्छौँ, राक्षस बन्छौँ। दैवी सम्पत्ति राखेको छ भने देवता बन्न सक्दछौँ। यही डिब्बालाई देवता बनाउन पनि सकिन्छ, दानव बनाउन, राक्षस बनाउन पनि सकिन्छ। यो हाम्रो हातको कुरो हो। यसैले नै हामीले यदि समय समयमा यस्तै चतुर्मासा गर्दै अनि सत्सङ्ग गर्दै हामीले हाम्रो व्यवहारलाई, हाम्रा परिवारलाई परमात्माको स्वरूपलाई हेरेर परमात्माको स्वरूप हो भनेर त्यो परमात्माको चिन्तन गर्दै आफ्ना काम धन्दा गर्यौँ भने अवश्य नै हाम्रो जीवनमा त्यो आसुरी सम्पत्ति हटेर दैवी सम्पत्तिको प्रादुर्भाव हुन्छ। जब दैवी सम्पत्ति हाम्रो हृदयभित्र आयो भने हाम्रो जीवनमा यो आनन्द भेटिन्छ जुन आनन्द बाहिरको विषयमा उदाहरण दिन नमिल्ने खाले। आज हाम्रो जिन्दगी गइसकेको छ। हेरौँ, पछि गर्ने हो भनेर भाका राख्न हुँदैन। हाम्रो भाषामा भन्छन् मिठो जात भाका नराख्नु अरे खानालाई। त्यस्तै नै गतिलो सत्सङ्ग गर्न, जीवनमा हाम्रो जीवनलाई सुधार्न। हेर्नुहोस्,
शास्त्रै सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल मन्त्रै जप्न भनेर जिब्रो बनियो नस्वादका खातिर। भगवानका कथा सुन्न भनेर प्रभुले हामीलाई कान दिएको छ। यसमा अगतिला कुरा भोर्न भनेर होइन। यहाँ हाम्रो हृदयभित्र यो कानको बाटो, आँखाको बाटो, मुखको बाटो भगवानलाई हृदयमा देख्न सकिन्छ। हाम्रा बाहिरका अपगुणहरू पनि यही बाटो हृदयभित्र जान्छन्। भगवानका कथा सुन्ने बेलामा हृदयमा कुन आनन्द आउँछ कहिले कहिले अनुभव गर्नुहोला। यदि कसैले नगिचै गएर कानमा गएर तँलाई फलानाले यसो भन्थ्यो, गाली गर्थ्यो भन्यो भने के जान्छ भित्रभित्र। त्यसैले यो कानको बाटो नै हाम्रा हृदयभित्र शुभ गुण या अशुभ गुण प्रवेश हुने हुँदा यो कानबाट के सुन्ने? शास्त्र सुन्ने। परमात्माको स्वरूप कस्तो छ, भगवानको स्वरूपको चिन्तन गर्ने। आँखाले प्रभुको रूपलाई देख्ने, हेर्ने। कसरी हेर्ने? यी सबै पञ्चमहाभूतका शरीर छन्। पञ्चमहाभूतका शरीरभित्र प्रभु विराजमान छ। कानमा बसेर शब्द सुनिदिएको छ, आँखामा बसेर रूप देखिदिएको छ, जिब्रोमा बसेर रस थाहा पाइदिएको छ, छालामा बसेर तातो चिसो छुट्याइदिएको छ, मनमा बसेर संकल्प विकल्प गराइदिएको छ। यो कसले बनाइदिएको छ? यदि त्यो परमात्माको सत्ता यो देहमा नहुने हो भने यो कानले सुन्दैन, यो आँखाले देख्दैन, आगो लगाउँदाखेरि पनि यो शरीरले आया भन्दैन। किनकि त्यही परमात्माको सत्ताद्वारा नै यो चेतनशील बनेका छौँ हामी सबै। आज हामीले कसलाई भुलेका छौँ? त्यसैलाई भुलेका छौँ जसद्वारा हामी बाँचेका छौँ, जसद्वारा हामीले हाम्रो दिनचर्या परिचालन गरेका छौँ, जसद्वारा हामीले घर परिवार बनाएका छौँ, सङ्ग्रह गरेका छौँ, जसको आधारमा आज त्यसैलाई भुलेका छौँ। अनि जाने बेलामा के अन्त्यमा त हाड मांस की बनी पुतलियाँ ऊपर जड़ा है चाम, देख देख के सब लोग रिजावे इनमें नहीं आराम। अन्त्य अवस्थामा त देख्दा देख्दै यही शरीरबाट दुःखको उत्पत्ति हुन थाल्दछ। पहिला पहिला यही शरीरबाट सुखको अनुभूति गर्ने भनेर हामीले निकै प्रयास गर्यौं, प्रयत्न गर्यौं, तर जति पछि भयो त्यति नै यही शरीरले आफैलाई दुःख दिन थाल्दछ। कहिले कता दुखेको हुन्छ, कहिले कता दुखेको हुन्छ। अब के हुन्छ यो शरीर भित्र रहेको परमात्मालाई जानेनौ, केवल शरीरलाई मात्रै जान्यौ भने अन्त्य अवस्थामा यो जीवात्मा तडपी तडपी संसारबाट विदा हुनुपर्ने हुन्छ। यसैले हाम्रा 18 पुराणले, हाम्रा वेद उपनिषदहरूले, हाम्रा ऋषि मुनिहरूले हामी सबैलाई यही सन्देश, यही उपदेश दिएका छन् कि जीवनलाई सफल तुल्याऊ, तिमी मनुष्यको जन्ममा आएका छौ। यो मनुष्यको जन्मबाट तिमीले परमात्मालाई जानेर जानी हो। केवल विषय चिन्तन गरेर मात्रै होइन, विषय चिन्तन केवल शरीर निर्वाहको लागि मात्रै हो। हामीले यो अहिले चतुर्मासा गरिरहेका छौँ। जहाँ चतुर्मासा गरेका छौँ श्रीहरि आध्यात्मिक प्रतिष्ठान, आध्यात्मिक र भौतिक दुई किसिमको सम्पत्ति हुन्छ। यो संस्थाले के भन्छ? आध्यात्मिक सम्पत्ति कमाउने ठाउँ, आध्यात्मिक सम्पत्ति आर्जन गर्ने ठाउँ। अब सम्पत्ति दुई किसिमको हुन्छ, एउटा आध्यात्मिक सम्पत्ति हुन्छ, एउटा भौतिक सम्पत्ति हुन्छ। आध्यात्मिक भौतिक सम्पत्ति शरीरसित सँगै सकिन्छ, तर आध्यात्मिक सम्पत्ति बाँचुन्जेल पनि त्यसले काम दिन्छ, मृत्यु पश्चात पनि यो जीवात्मालाई काम दिन्छ। त्यो आध्यात्मिक सम्पत्तिले एउटै पखेटाले पक्षी उड्दैन, दुवै पखेटा चाहिन्छन्। हाम्रो दिनचर्या परिचालन गर्नको लागि, हामीले वास्तविक सुखको अनुभूति गर्नको लागि दुईटै सम्पत्ति कमाउनु पर्दछ। हो, शरीर निर्वाहको लागि भौतिक सम्पत्ति चाहिन्छ, तर मन शान्तिको लागि आध्यात्मिक सम्पत्ति चाहिन्छ। आज हेरौँ, ठुला ठुला धनाढ्यहरूका घरमा गएर सोधौँ कतिको आनन्द छ हजुरलाई भन्ने भने छैन आनन्द भन्छ। हो, मैले धेरैलाई सोधिसकेँ। यी ठुला ठुला इन्डियातिर हुने ती टाटा बिर्ला भन्ने कहाँ गएर नि सोधिसकियो, हजुरलाई आनन्द छ कि छैन भन्दा छैन भन्छ उसले। तर आनन्द विषयबाट भेटिँदैन। हेर्नु, सुख र आनन्दमा अलिकति फरक छ, केही अन्तर छ सुख र आनन्दमा। सुख अर्काको घर देख्दा, गाडीमा हिँडेको छ, सम्पत्ति देख्दा
क्या सुखी रहेछ यो त भने चाहिँ देखिन्छ। त्यो सुखीवालालाई गएर सोध्नु आनन्दै छ भन्नु त के भन्छ? आनन्द भगवानबाट पाइन्छ। यदि भगवानतिर फर्किएन भने त्यो आनन्द भेटिँदैन कि जुन आनन्द कहिल्यै पनि नाश नहुने खाले आनन्द भेटिँदैन। यसैले नै त्यो आध्यात्मिक सम्पत्ति आर्जन गर्यौं भने हामीले अहिले बाँचुन्जेलसम्म पनि आफ्ना परिवारहरूसित आनन्दपूर्वक जीवन यापन गर्दै अन्त्य अवस्थामा प्रभुको धामलाई जीवात्माले प्राप्त गर्दछ अथवा प्रभुको स्वरूपलाई प्राप्त गर्दछ। सत्संग यसैका लागि हो, यो मनुष्यको जन्म यसैका लागि हो। यसैले यो मनुष्यको जन्ममा यदि हामीले सत्संगद्वारा आध्यात्मिक सम्पत्तिको आर्जनको साथसाथमा भौतिक सम्पत्ति पनि आर्जन गर्दै जीवन यापन गर्यौं भने अहिले पनि सुख, मृत्यु पश्चात पनि सुख। यदि संसारतिर मात्रै हेर्ने हो भने धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वार जनश्मशाने देहस्थितायां परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। हामीले कमाएको सम्पत्ति जहाँको तहीँ रहन्छ जाने बेलामा, अनि आफ्ना जीवन साथी भनेको घरको ढोकासम्म मात्रै हो, त्यहाँदेखि उता जान सकिँदैन। अनि दाजुभाइ इष्टमित्र भनेका मसान घाटसम्म मात्रै हो। यो देह मै खाऊँ मै लाऊँ अरू सब मरुन् दुर्बलहरू भनेर यसैलाई हेरेर परमात्मालाई भुलियो। यही शरीरलाई हेरेर प्रभुलाई भुलेर हामीले जीवन व्यतीत गर्यौं भने अनि अन्तिममा यो शरीर पनि चिता खित्का छोडी अभयसित हाँस्यो मरी मरी। यो चितामा गएर चिताले खित्का छोडी छोडी हाँस्दछ। अरे के भन्छ त दुई खुट्टे भएर जन्मिस तर काम गरिस् के चार खुट्टेको? तैले जिन्दगीमा जेका लागि यो संसारमा आएको हो, म यो मनुष्यको जन्ममा जेका लागि आएको हो त्यही काम नगरेर वास्तविक लक्ष्यलाई भुलेर जीवन व्यतीत गरिस् भन्दै चिता खित्का छोडी छोडी हाँस्छ। अरे अब यहाँ एउटा भोजन हुन्छ, एउटा भजन हुन्छ। शास्त्रले के भन्छ? भजन मुख्य रूपमा, भोजन गौण रूपमा भन्छ। हाम्रा के छ? भोजन मुख्य रूपमा, भजन गौण रूपमा। अनि भोजन बा आमा मरे पनि नछोड्ने, भजन फुर्सद भए मात्रै हो। यहाँनिर बाटो बिरिएको छ हाम्रो। हामी भोजन गौण रूपमा, भजन मुख्य रूपमा गर्न भनेर यो धराधाममा आएका हौं। भजन यसैले नै हामीले त्यो भजनलाई मुख्य रूप मानेर भोजनलाई गौण रूप मानेर अवश्य नै हाम्रो यात्रा अगाडि बढायौं भने हामीले हाम्रो लक्ष्यलाई अवश्य पूरा गर्दछौं। अब मैले यहाँ लामो सत्संग ग्रन्थ प्रारम्भ गरेर अथवा कुनै प्रसङ्गलाई उठाएर भन्न थाल्नु भने हाम्रो अन्य कार्यक्रमहरू छन्। आज समापनको दिन हो। अब फेरि अर्को लामो कुनै सत्संग भयो भने उदाहरण सहित जाउँला नै। म लामोतिर जान चाहदिनँ किनकि अब यस्तो कार्यक्रममा धेरै कामहरू हुन्छन्। यसैले नै यो मनुष्यको जन्ममा लाई प्राप्त गर्नु दुर्लभ थियो। हामीले यो मनुष्यको जन्म प्राप्त गरेका छौं। दोस्रो के मुमुक्षुत्यम मोक्ष्यो में भूयादिति इच्छा, मोक्ष हुने इच्छा। मोक्ष भनेको के? अज्ञानबाट छुटकारा पाउने इच्छा जाग्नु अत्यन्त दुर्लभ छ। अनि त्यसपछि महापुरुष संश्रय, तेस्रोमा सत्संग प्राप्त गर्नु, महापुरुषहरूको संगत पाउन दुर्लभ छ। यी तीनटै चीज प्राप्त गरियो भने अवश्य नै हाम्रो जीवन सफल हुन्छ। अब हजुरहरुका यहाँ अहिले त यहाँ सत्संग गर्नु भएको छ, यता पूजा गर्न आद्याशक्ति जगत जननी भगवती माताको आराधना गर्न पनि, आरती गर्न पनि, पूजा गर्न पनि, सत्संग गर्न पनि, अनि भजन गाउन पनि, नाच्न पनि सबै पाइएको होइन। 4 महिनासम्म बडा रमाइलो गर्नुभयो। तर आज पूर्णाहुति हुन्छ, भोलिदेखि के गर्नुहुन्छ?
यसैले नै यसलाई कहिल्यै पनि नभुल्ने। आफूले हामी बसेर कसैले नेपालीमा छन् अहिले पुस्तकहरू, अनि त्यो पढ्ने, अनि भोलि अर्काले पढ्ने, सुन्ने, अरू बसेर सुन्ने, एकछिन कीर्तन गर्ने अभ्यास र बानी बसाल्यौँ भने अवश्य नै हामीले हाम्रो मनलाई संयम गर्न सक्दछौँ। भगवान श्रीकृष्णले अर्जुनलाई तिम्रो मनलाई जित भन्दा मन जित्न सक्दैन भन्नुभयो। त्यो बेला के भन्नुहुन्छ? अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। यदि अभ्यास गर्यौँ भने केही हुँदैन। हामीले पनि अभ्यास गर्यौँ भने, समयमा अभ्यास गर्यौँ, सत्सङ्ग गर्यौँ, अनि स्वस्थानी त पढ्नुभएको छ। गोमाले कसलाई सुनाइदिने कथा हो त? कोही नभए पनि हामी 2-4 जना बसेर नेपालीमा लेखेका पुस्तकहरू पढ्ने, त्यो अभ्यास, सत्सङ्ग गर्ने अभ्यास आफै राख्नुभयो भने, पोखरी बनायो भने माछा आफै धाउँदछन् भन्छन् नि, त्यस्तै झैँ अनि विद्वान आफै आउँछन्। कहिले कहिले बिचबिचमा विद्वान आएर हामीलाई त्यो सत्सङ्ग अवश्य नै सुनाएका हुन्छन्। सबैभन्दा पहिला त हामीले त्यो भावना, हाम्रो वासना, हाम्रो संस्कार बनाउनु पर्दछ। हेर्नुहोस्, जीवनमा संस्कार बिना जीवन असफल बन्दछ। अब मैले भन्दछु कि गृहस्थ आश्रममा 3टा सहकार चाहिन्छन् भन्ने गर्छु। के छ सर? एउटा त गृहस्थी भइसकेपछि सन्तति चाहिए, छोराछोरी। क्या अब छोराछोरी भएनन् भने त्यो गृहस्थ आश्रम त्यति राम्रो देखिँदैन अरे। क्या एउटा छ। दोस्रो, अब छोराछोरी पाल्नलाई त सम्पत्ति चाहियो नि त। दोस्रो छ, पहिला त सन्तति चाहियो, सन्तति चाहियो। दोस्रो के चाहियो? सम्पत्ति चाहियो। तेस्रो छ संस्कार चाहियो। यदि सम्पत्ति पनि छ, सन्तति पनि छ, संस्कार छैन भने हामीलाई त्यो सम्पत्ति त्यही सन्ततिले पासो लाउने बनाउँछन्। हो, देख्नुभएको छ संसारमा जहाँ कहीँ पनि। यदि संस्कारहीन जीवन बन्यो भने अनि त्यो सम्पत्तिले बाट पनि शान्ति पाइँदैन, सन्ततिबाट पनि शान्ति पाइँदैन। यसैले सन्तति र सम्पत्तिबाट सुख पाउन चाहनुहुन्छ भने संस्कार सिकाउनु होला। पहिला आफूले संस्कारित बन्नु होला, अनि आफ्ना छोराछोरीलाई संस्कार सिकाउनु होला। यदि आफू संस्कारित भएन भने छोराछोरीलाई सिकाउँछु भनेर मान्दैनन्। हो, आफूले सिगरेट सल्काएको छ, चुरोट खान हुँदैन भन्यो भने मान्छ त अरूले। यसैले नै पहिला संस्कार आफूबाट सुरु गर्नु पर्दछ। आफू संस्कारित बनाऊ, अनि त्यसपछि आफ्ना सन्ततिहरूलाई पनि संस्कार सिकाऊ। आज हाम्रो यहाँ चतुर्मासा संकल्पकर्ताले यस क्षेत्रका भक्तहरू संस्कारित बनुन् भन्ने उद्देश्यले अनि 4 महिनासम्म सत्सङ्ग गर्ने जुन जमर्को गर्नुभयो, सफल पनि गर्नुभयो। हजुरहरू सबै मिलेर गर्नुभयो सफल। हजुरहरूले नसुनिदिएको भए अनि कसलाई कथा सुनाउनु र नि? हजुरहरूले कथा सुन्नुभयो भन्नेले भने, अनि सङ्कल्प गर्नेले सङ्कल्प गरे। अब सबै मिलेर यो चतुर्मासा हजुरहरूले समापन गर्नुभयो। अब यो केका लागि त भन्दा संस्कार बनाउनको लागि। यदि संस्कार भएन भने हेर्नु, सम्पत्तिले मात्रै सुख हुँदैन, सन्ततिले मात्रै सुख हुँदैन। हेर्नु होला, अलिकति त्यो संस्कार रहित भएको ठाउँलाई हेर्नु होला कुन अवस्था छ। यसैले हामी संस्कारित बन्नु पर्दछ र भगवानलाई आफ्नो बनाएर यहाँ बाँचुन्जेलसम्म पनि सुख, मरेपछि पनि भगवान कहाँ जाने बाटो बनाउनु पर्छ। हो, मरेपछि कहाँ जानियो ताली बजाएर उनै रामलाई थाहा होला भनेर भएन। रामले त थाहा पाएछ नि, सबै थाहा पाउँछ। उसले पाप गरेको पनि थाहा पाउँछ, पुण्य गरेको पनि थाहा पाउँछ। हामीले खुसुक्क पाप गरे पनि भित्र अन्तरात्मामा बसियो छ, उसले थाहा पाइहाल्छ नि। तर आफूले थाहा पाउनु परेन त, जाने कहाँ हो? कहाँ थियो बास अघि मको थिएँ, कसो हुँदा यो पिञ्जडा लिँदो भएँ। कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन? सबैले आफ्नै मनलाई सोध्नु होला। पहिला कहाँ थिइस् यो सृष्टि हुनुभन्दा पहिला? अहिले यो पञ्चमहाभूतको भुडको भुड भिरेको छ। यसलाई कसले अड्याएको छ, कसले चलाएको छ? यसो हेर त। यो यत्तिकै चल्नेवाला छैन, कुनै सत्ता छ यसलाई चलाउनेवाला। अनि यो एक दिन फुट्छ नै। यो फुट्यो भने जाने कहाँ हो थाहा पाएछ?
यो आफ्ना मनलाई सोध्नु होला सबैले। कहाँ थियो बास अघि मको थिएँ, कसो हुँदा यो पिञ्जडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ तैँले, उही पनि यहीँका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। यसैले नै यहाँ त केही दिनको लागि मात्रै हो, एक दिन त अवश्य नै जानु नै पर्दछ, यहाँ छोडेर जानु पर्दछ, उहाँ पनि यहीँ झैँ भोक लाग्ने होला नि त, केही कमाउनु पर्छ। यहाँबाट काठमाडौँ जानु पर्यो भने त खाने चिज चाहिन्छ भनेर पैसा बोकेर जानुपर्छ भने कहिल्यै कहिल्यै फर्केर आउँदै नआउने गरी जाँदाखेरि के गर्ने होला, के खाने होला त्यति बेला। यसैले नै हामीले त्यो पछिलाई पनि चाहिने खाले सम्पत्ति मैले भनिसके, हरि आध्यात्मिक प्रतिष्ठान, जबकि जो आध्यात्मिक सम्पत्ति नै पछिको सम्पत्ति बन्दछ, पछिलाई पनि सम्पत्ति बन्दछ। त्यसैले पछिका लागि पनि हामीले केही कमाउनु पर्दछ। यदि यो नगरे के होला नि भन्नु होला नि, बाँचुन्जेलसम्म पनि रुँदै जिन्दगी बिताउने, मरेपछि पनि अब न यहाँ सुख पाइने न उहाँ सुख पाइने भन्छ। अब मैले यहाँ सानो उदाहरण भनेर छोड्छु है नातिनुलाई। यसैले नै हामीले यो जीवनलाई अत्यन्त पवित्र बनाउनु छ। हेर्नुहोस्, जीवन यसैका लागि हो। अन्त्यमा किम्बानेन धनेन बाजी गरिभी प्राप्तेन राज्येन किम्बा पुत्र कलत्र मित्र पशु वीर देहेन गेहेन किम ज्ञात्वै तत् क्षणभङ्गुरं स्वपतिरे त्याज्यं मनो दूरतः स्वात्मार्थम गुरुवाक्यतो भज भजः श्री पार्वती वल्लभम। अब आयो यो अन्त्यमा यी कसैले पनि आफूलाई साथ दिँदैनन्, साथ दिनेवाला आफैले शुभ कर्म गरेर परमात्मालाई आफ्नो बनाउन सक्यौं भने अवश्य नै त्यही प्रभुले साथ दिन्छ अन्त्यमा। पछि त कोही पनि जाँदैनन् हो, त जाने दिन क्या, कोही साथै भनेर मान्ला त कसैले जान, सँगै जाम हजुर भनेर कसैले मान्ला त त्यति बेला, कसैले पनि मान्दैन हजुर। अहिलेदेखि हामीले त्यतिखेर पनि आफ्नो साथैमा जाने खाले विश्वम्भर परमात्मा सबैका घट घटमा बसेको अन्तर्यामी परमात्मालाई आफ्नो बनाएर बस्यौं भने, उसको साथमा बस्यौं भने अवश्य नै पछिको साथै त्यही बन्दछ। अब मैले हजुरहरूलाई सोध्दछु, हामीले यो हृदयभित्र भगवानलाई ल्याएर राख्ने होला कि भगवानका हृदयभित्र गएर बस्ने होला? राख्ने जाने भने त बडा मुस्किल हुन्छ, फेरि छोड्नुपर्छ। यहाँ जान जेसुकै होस्, भगवानलाई यो हृदयमा ल्याएर राख्ने। तर के गर्नु, फेरि यो हृदय रूपी कोठामा त्यो बाटामा हिँडेका हुन्छन् नि अलिअलि खुसिएकाले बोरामा टोकरी राखेर अनि त्यो बोरो भोरेर दिउँसोको चैतको घाममा पसिना छोडेर बाङ्गो मन्टो बनाउँदै बोकेर हिँडे, बेलुकी त्यो बोरो खोल्ने बेलामा न ओढ्ने छ न बिछाउने छ न खाने छ। हाम्रा यो हृदय रूपी बोरामा पनि त्यस्तै भोरेका छौँ, कहाँ ल्याएर राख्ने आइहाल्यो भने पनि। यो हृदयभित्र जम्मै त्यही टोक्रा टोकरी खुचुरा खुचुरी के हो भोरेको छ, भित्र बस्ने ठाउँै छैन। पहिला के गर्नु पर्यो, भगवानलाई यहाँ ल्याएर राख्नु पर्यो भने यो भित्रका सबै दान गर्नु पर्यो, क्या निकाल्नु पर्यो, त्यसलाई फाल्नु पर्यो, त्यसलाई दान गर्नु पर्यो। अहिले त त्यो दान गर्न सक्नुहुन्छ भने हामी लिन आएका छौँ, दिनु होला। अहिले के गरिरहन् त्यो बाटा ट्र्याक्टरमा हिँडाल्छन् नि, भुल्ला भुल्ली कपडा छन् भने ल्याउनुहोस्, नयाँ बनाएर ओढ्नु होला, बिछाउनु होला भन्दैनन् यहाँबाट। त्यस्तै नै हजुरहरूका भित्र भुल्ला भुल्ली राख्नुहोस् कसैका हृदयभित्र भने ती भुल्ला भुल्ली ल्याउनुहोस्, म लिन आछु। यहाँ ती भुल्ला भुल्लीलाई फेरि मैले लएर के गर्छ, तैँले लएर के गर्छस् भन्नु होला नि। मौरीले हामीले पिसाब गरेको ठाउँको रस लिएर कति मिठो बनाएर हामीलाई खुवाउँछ, त्यस्तै मिठो बनाएर हजुर कहाँ फेरि ल्याएर आउँछु। त्यसैले नै हजुरहरूले आफ्ना हृदयभित्रका कलुषित नराम्रा चिन्तन अशास्त्रीय वातावरणमा हामी उर्केका छौँ भने तिनलाई निकालेर फाल्नुहोस्, हृदयभित्र विश्वम्भर परमात्मालाई राख्नुहोस् र अनि हरिरेव जगत जगदेव हरि हरितो जगतो नहि भिन्न तनु इति यस्य मति परमार्थ गति स नरो भवसागर मुद्धरति। बाहिर पनि हरि, भित्र पनि हरि, ओर पनि हरि, जहाँ कहीँ पनि हरि। हरि नभएको ठाउँ नै बन्दैन यदि त्यही आफ्नै हृदयभित्र त्यो हरिलाई राख्न सक्यौँ भने। अब राख्नको लागि त त्यही पहिला त खाली गर्नुपर्छ हो हृदयलाई।
त्यो खाली गर्ने प्रयास गर्नु होला, एकैपटक हुँदैन। हेर्नुहोस् कति जन्मसम्म सङ्ग्रह गरेका भुल्ला हुन्थ्यो नि। कसैको हुन्छ नि हाम्रै घर पनि, यो पनि चाहिन्छ भनौँ राखो, ऊ पनि चाहिन्छ भनौँ राखो। धेरै कुटेर अहिले त बरु डिब्बा डिब्बादै खाल्टा खाल्टी आउँछन्। अघि पहाडतिर बस्ने मान्छेले त्यो हिङ एउटा टालामा कुटेर, ज्वानो एउटा टालामा, जिरो एउटा टालोमा कुटेर पारेर राखो। उता घिउ राखेको छ कराईमा, अनि घिउ डढिसक्यो, अब कुटेर एउटा खोलो होइन अर्को खोलो होइन अर्को खोलो होइन, हैरानी घिउ जति हुर्केर सकिन्छ नि त। त्यस्तै नै हामीले पनि यो गरेर हुन्छ कि ऊ गरेर हुन्छ कि भन्यो, यो भित्र के कुटेर राखेको छ, अब त्यसलाई खोलेर हेर्दा हेर्दै जिन्दगी गइसक्यो। अब के गर्नु, कहाँ जाने, यो अवस्था भएको छ। यसैले नै यो हृदयलाई खाली गर्नुहोस्। त्यसलाई खाली गराउनको लागि हजुरहरूले प्रयास गर्नुभएको छ। जबकि सत्सङ्ग गर्नुभयो, 4 महिनासम्म सत्सङ्ग गर्नुभयो, त्यही भुल्ला भुल्ली हृदयलाई खुला सफाई गर्नको लागि। जबकि आफ्नो मुख देख्न भन पर्यो भने ऐना चाहिन्छ नि त। ऐना मैलो भयो भने आफ्नो मुख देखिँदैन। त्यस्तै नै परमात्मालाई देख्न पर्यो भने आफ्नो अन्तस्करण शुद्ध चाहिन्छ अथवा हृदय शुद्ध चाहिन्छ। त्यो शुद्ध हृदय भित्र हेर्ने हो भने त्यही भित्र परमात्मा छ, त्यही राम छ, त्यही कृष्ण छ, त्यही विश्वम्भर परमात्माको स्वरूप दर्शन पाउन सकिन्छ। अनि बाँचुन्जेलसम्म पनि प्रभुको साथमा, प्रभुको काखमा, प्रभुको चिन्तन गर्दै व्यवहार गर्दै आफ्ना छोराछोरीको सेवा गर्दै, छोराछोरी भित्र पनि परमात्मा देखिन थाल्छ। त्यसपछि त आफ्ना परिवार जीवन साथी कहाँ पनि प्रभुको दर्शन हुन थाल्छ। त्यसपछि त जब हृदय शुद्ध भयो भने सबै ठाउँमा परमात्मा देखिन थाल्दछ। बाँचुन्जेलसम्म पनि प्रभुको साथमा। अब एक दिन शरीर फुट्छ नै फुट्को, यो क्षण भङ्गुर छ, नासोबान छ। त्यसपछि प्रभुकै साथमा प्रभुको धाममा जान सकिन्छ। हेर्नुहोस्, यहाँ पनि सुख, वहाँ पनि सुख, यहाँ पनि आनन्द, वहाँ पनि आनन्द। प्राप्तिको लागि हामी सबैले यो प्रयास गरेका छौँ, गर्नुपर्दछ। यसलाई अविच्छिन्न रूपमा राख्नु होला, यसलाई नबिर्सिनु होला, सदाकाल यसै गरेर जीवन बिताउनु होला। अब त्यो सत्सङ्ग चाहिँ ऐका पाले चाहिँ नछोड्नु होला, यहाँ त्यति हो, लगेरै जानु होला। जे होस् गर्नुभएको छ, त्यसैले त यहाँ चतुर्मासा गर्नुभएको छ। हजुरहरू भक्त हुनुहुन्छ, सबैले यहाँ चतुर्मासा गर्नुभयो भनेर दर्शन गर्नको लागि हामी पनि आएका छौँ आज। र यसैले यदि यो भएन भने के हुन्छ नि भन्नु होला है त। भएन भने यहाँ बाँचुन्जेल पनि सुख हुँदैन, मरेपछि जाने ठाउँ भेटिँदैन। यहाँ न उहाँ हुन्छ, न यहाँ सुख न उहाँ सुख। अब मैले एउटा सानो उदाहरण, गुरुले दुईटा चेलालाई 3 रुपियाँ दिएर सामान किन्न पठाउनु भएछ बजारमा। गुरुले 3 रुपियाँ दिएर, के अरे 3 रुपियाँ दिएर सामान किन्न पठाउनु भएछ बजारमा। के किन्न पठाउनु भयो होला? बडा विचित्रको सामान पठाउनु भएछ त। हजुरहरू कहाँ दोकानमा छ कि छैन हेर्नु होला त। गुरुले के भन्नुहुन्छ? यहाँ उहाँ, यहाँ न उहाँ किनेर ल्याऊ भन्नुभएछ। के किन्न पठाउनु भएछ अरे? यहाँ उहाँ, यहाँ न उहाँ, यो किनेर ल्याऊ भनेर 3 रुपियाँ दिनुभयो। अनि दुवै चेला गए, दोकानमा गए, यहाँ उहाँ, यहाँ न उहाँ छ भनेका कुनै दोकानीले छ भन्दै भन्दैन। यस्तो त छैन हामी कहाँ त भन्छन्। एउटा चेलो त फर्केछ र गुरुलाई लाउनु हजुरको पैसा मैले भेटाउनु यस्तो त भन्यो। एउटाले अझै पनि हुन्छ कि भनेर हिँड्दै रहेछ बजारमा। अनि बजारमा हिँड्दै थियो, जाँदा जाँदै यस्तै चतुर्मासा चल्यो रहेछ एक ठाउँ, त्यहीँ भित्र पसेछ। जाँदाखेरि त त्यहाँ त कथा सुनाएका, प्रसाद पकाएका, सबैलाई बाँडेका, अनि यसो लेखेछन् र फलानाले यति दियो उति दियो पनि भन्दै गरेका। त्यसले विचार गरेछ ठिकै छ, यो 1 रुपियाँ त यहीँ दिनु पर्यो भनेछ र 1 रुपियाँ त्यहीँ दिएछ। अनि त्यसपछि बाहिर निस्को, 2 रुपियाँ त 1 रुपियाँ सकियो, 2 रुपियाँ भयो, गुरुलाई त 3 रुपियाँ बुझाउनु पर्छ भनेर बाहिर घुम्दै थियो। अलि पर जाँदा बजारमा फेरि त्यहाँ तास खेल्न थालेका रहेछन्। त्यहीँ बसेछ 1 रुपियाँ कमाउन भनेर। जब तास खेल्न थाल्यो अर्को रुपियाँ पनि खाइदिएछन् त्यहाँ त। अब जम्मा 1 रुपियाँ रह्यो। अनि फर्केर जाँदै थियो बजारमा, एउटा मिष्टान्न भण्डार देखो, गएर जेरी पकाएर रहेछन् भर्खरै ताता ताता। 1 रुपियाँको 1 टप्परी जेरी किनेछ र गएछ गुरुमा।
लगेर त्यही टपरी भोरीको जेरी गुरुको अगाडि राखेर प्रणाम गर्यो। अनि गुरुले भन्नुहुन्छ, अनि तँलाई मैले यही ल्याउन भनेको के भन्नुभएको र यहाँ यहाँ न उहाँ ल्याउन भन्नुभएको होइन? हो त नि, मैले हेर्नुहोस् त यहाँ भन्नुभएको यहाँलाई जेरी ल्याएको छु, अहिलेलाई यहाँलाई जेरी ल्याएको छु 1 रुपियाँको। अनि अर्को उहाँ भन्नुभएको, अनि उहाँलाई उहाँ मन्दिरमा पूजा रहेछ त्यहाँ चढाएको छु, उहाँ पछि पाइन्छ त, उहाँलाई 1 रुपियाँ उहाँ चढाएको छु। अर्को यहाँ न उहाँ भन्नुभएको तास खेलेर खाइदिए त न यहाँ भयो न उहाँ भयो। त्यसैले हजुरले यही 3टा चिज ल्याउन त भन्नुभएको नि त, यहाँ न उहाँ भन्नुभएको, यहाँलाई जेरी, उहाँलाई उहाँ 1 रुपियाँ चढाएको छु, तास खेलेर गयो 1 रुपियाँ, यहाँ न उहाँ भयो। यसैले हजुरले भनेको ल्याए भनेर गुरुले बल्ल ठिक गरिस् भाइ भन्नुहुन्छ। यसैले आज हेर्नुहोस् हाम्रो जिन्दगी यहाँ न उहाँ नबनाऊ है। केवल जीवन तास खेलेर फाल्ने होइन, बल्ल बल्ल भेटिएको यो पुण्यले आर्जन गरेको मनुष्यको देह हो। यो देव देश हो, हिमालयमा जन्मेका छौँ। यो जीवनलाई यहाँ न उहाँ बनाउने होइन, यहाँ पनि सुखपूर्वक जीवन यापन गर्ने हो र अन्त्यमा उहाँ पनि परमात्माको धामलाई प्राप्त गर्ने हो। यसैले हामीले यहाँ न उहाँ, यहाँ पनि दुःखै दुःख भोगेर उहाँ पनि दुःखै भोग्ने गरी जीवन यापन गर्नु छैन। हामीले त्यो सुखलाई यहाँ पनि उहाँ पनि प्राप्त गर्नु छ। यो कहाँ पाइन्छ भन्दा परमात्माको चिन्तनमा, सत्सङ्गमा, घरको प्रातःकालदेखि सायंकालसम्म गरिने शास्त्रीय कर्म, जन्मदेखि मृत्यु पर्यन्त गरिने खाले जो शास्त्रीय कर्म, यो बाटो हिँड्यौँ भने हामीले यहाँ पनि सुख पाउँछौँ, वहाँ पनि सुख पाउँछौँ। यही मार्ग हामी सबैले नभुलौँ। जिन्दगी केही दिनको लागि हो, हामीले केही न केही गरेर जानु छ। अवश्य नै हामीले परमार्थ साधन अथवा आध्यात्मिक चिन्तन, आध्यात्मिक सत्सङ्ग गर्दै जीवन यापन गरौँ। हो, घरको काम धन्दा नै गरौँ। हामी गृहस्थ हौँ, गृहस्थमा काम धन्दा हुन्छन्, तर काम गर्ने बेलामा नि हृदयभित्र प्रभुलाई, रामलाई राखेर हातले काम गरौँ, अनि तब मात्र हाम्रो जीवन सफल हुन्छ। यस प्रकारको अभ्यास र प्रयत्न गरेर हामीले हाम्रो जीवन बिताउँ, हामी संस्कारित बनाऊ, आफ्ना सन्ततिहरूलाई संस्कारयुक्त बनाऊ र यस्तो जीवनलाई धन्य जीवन भनेर देवताहरू पनि खुसी हुन्छन् रे, अब हाम्रा पितृहरू पनि खुसी हुन्छन्। यो अवस्था हामीले बनाउनु छ। यो सत्सङ्गको आशय, हजुरहरूको 18 पुराणको आशय यही नै हो। 18 पुराण सुन्नुभयो, सबै पुराणले यही भन्छन्, 4 वेदले यही भन्छन्। अब यी सबैको आशय यही नै हो, यसलाई कसैले पनि नभुल्नु होला। अनि यसको सारांश हजुरहरूलाई मैले 18 पुराणको सारांश भनेको छु आज। यसैले यो 18 पुराणको सारांशलाई हामीले कहिले पनि नभुलिकन हाम्रो दिनचर्यालाई पवित्र बनाउँदै र आफ्नो जीवन व्यतीत गरौँ। यो अहङ्कारलाई छोडिदेऊ। अहङ्कारले कहिल्यै पनि सुख दिँदैन। अहङ्कारलाई त्यागेर निरहङ्कार युक्त बनेर प्रभुको चिन्तन गर्दै जीवन बिताऊ। आद्या शक्ति जगतजननी भगवती माताले हामी सबैलाई यस्तो शक्ति प्रदान गरून् कि परमात्मालाई प्राप्त गर्न सक्ने शक्ति, यो हाम्रा हृदयभित्र भएका आसुरी वृत्तिलाई सँग लडेर तिनलाई जितेर दैविक सम्पत्ति आर्जन गर्न सक्ने शक्ति आद्या शक्ति जगतजननी भगवती माताले हामी सबैलाई प्रदान गरून्। मातासँग यही प्रार्थना गर्दै अब मैले लामो प्रसङ्ग नगइकन सबैका सद्भावना, सच्चिन्तन हुँदै हामीले हाम्रो जीवन सजिलैसँग व्यतीत गर्न पाइयोस्। मैले पनि आद्या शक्ति जगतजननी भगवती मातासँग यही प्रार्थना गर्दै मेरी वाणीलाई यही अन्त गर्दछु। हरि ओम तत्सत, हरि ओम तत्सत। सद्गुरुदेव भगवानको